अफिस जानलाई ढिला भएन भने टाइम छ त भर्खर त 9 बज्यो त्यही नि बाबुलामा 5 मिनेट पुर्याइदिन्छु नि अँ घरमा चाहिँ आरामले बस्ने अनि रोडमा चाहिँ हतार गर्ने टाइमको अलिकति पनि महत्त्व छैन है बाइक चाहिँ हतारमा चलाउने होइन नि फेरि ल छिटो ब्रेकफास्ट गर्न रेडी भइहाल्नु त आऊ बाबु छिटो खाइहाल्नु छिटो फेरि मोबाइलमा बिजी हुनुभयो ल छिटो रेडी भइहाल्नु त आज हाम्रो लाइफ इन्सुरेन्सको प्रिमियम बुझाउनु छ अनि बाइकको पनि इन्सुरेन्स गर्न जानु छ कतिचोटि सम्झाइसकेँ घरमा आफ्नो काम फटाफट गर्नु अनि रोडमा बिस्तारै जानु भनेर मेरो कुरा त कसले सुन्ने होइन डोन्ट वरी डार्लिङ रोडमा सवारी कसरी चलाउनु पर्छ तिम्रो बुढालाई राम्रोसँग थाहा छ ल छिटो ड्रेस लाएर रेडी भइहाल्नु त ल ल धेरै ढिला नगर्नु बाबुलाई टाइममै स्कुल पुऱ्याएर आफै चाहिँ अफिस जानु बाटोमा छिरेर बाइकको इन्सुरेन्स पनि गरिहाल्नु है अझै डोन्ट वरी बाबु मेरो बाबा तिमीलाई 5 मिनटमा स्कुल पुऱ्याउँछ हजुरको लाइसेन्स दिनुहोस् त सर बाबुलाई स्कुल जान ढिलो भइसक्यो पुऱ्याएर गइहाल्छु म्याम प्लिज कुरा बुझिदिनुहोस् न ढिला भयो भन्दैमा ट्राफिक नियम मिच्ने तपाईँलाई थाहा थिएन यो एकतर्फी सडक हो भनेर खै छिटो लाइसेन्स निकाल्नुहोस् त यत्रो सानो गल्तीमा पनि लाइसेन्स लिइदिनु पर्ने सानो गल्तीहरूले नै ठुलो एक्सिडेन्ट हुने हो याद राख्नुहोस् यो ट्राफिकहरूको कामै हुँदैन खालि जनतालाई दुःख दियो हेर्नुहोस् सर तपाईँहरू पनि यसरी नियम नमिच्नुहोस् हामीलाई पनि कसैलाई दुःख दिने रहर छैन यताबाट घुमाएर जानुहोस् हामी दिन रात घाम पानी धुवा धुलो नभनी सडकमा काम गर्छौँ तर मान्छेहरू आफू गल्ती गर्छन् अनि दोष हामीलाई लगाउँछन् कहिले बुझ्ने होलान् हामी ट्राफिकहरू कसैले दुःख दिन होइन ट्राफिक व्यवस्थापनको लागि खटिएका हौँ भनेर ढिला गर्दिन बाबा समयमै रेडी हुन्छु बिस्तारै जानु है सरी म्याम हजुरको लाइसेन्स दिनुहोस् त सर ढिला भयो भन्दैमा ट्राफिक नियम मिच्ने तपाईँलाई थाहा थिएन यो एकतर्फी सडक हो भनेर
गुड मर्निङ। गुड मर्निङ। हेलो सरोजी। एक घन्टा त ढिलो भयो नि, यसमा सबैजना रिसाउनु पर्ने कुरो के छ? ठिकै छ, कोही पनि नबोला। राजनको त अघि रोड एक्सिडेन्टमा अन द स्पोट डेथ भएछ, समाचारमा आइरहेको छ। चौँ भर्खरै प्राप्त जानकारी अनुसार थापाथरी चोक नजिकै शिखर इन्सुरेन्सको अफिस अगाडि कार्यालय जाँदै गरेका श्री राजन छेत्रीको घटनास्थलमै निधन भएको जानकारी आएको छ। मृतकले अनियन्त्रित रूपमा लेन मिचेर मोटरसाइकल चलाउँदा विपरीत दिशाबाट आएको बसले ठक्कर दिएको हो। मलाई माफ गरिदियो सर, मैले तिम्रो कुरो कहिले मानिनँ, तर अहिले आएर बुझेँ। आफ्नो काम समयमै गर्नु र सडकमा कहिले हतार नगर्नु भनेर। आइ एम सरी, अब म चाहेर पनि आफ्नो गल्ती सच्याउन सक्दिनँ। के हो बुढा, निन्द्र पुगेको छैन? अहिले घरमा आनन्दले सुत्नु अनि रोडमा चाहिँ हतार गर्नु ल। थ्याङ्क गॉड, सपना रहेछ। सपना विपना भइदिएको भाइ। के भयो सर? मैले बुझेँ समयको महत्त्व। अबबाट म हरेक काम समयमै गर्छु र सडकमा कहिले पनि हतार गर्दिनँ, किनकि दुर्घटनाले कसैलाई पनि चिन्दैन। परीक्षा भए जरुरी परे घरबाट निस्कन गर्दैन ढिलो, बेलैमा पुगिन्छ गन्तव्यमा हुँदैन जोखिम र झन्झटिलो। सवारी चलाउँदा नगरौँ हतार, हतारले नै हुन्छ दुर्घटना बारम्बार। यात्राको लागि पनि छुट्याउँ पर्याप्त समय, समयको ख्याल गरी तय गरौँ गन्तव्य। ट्राफिक नियम मनन गरी चलाउँ सवारी भएर सभ्य।